सबैजनालाई नमस्कार। आज चाहिँ म हाम्रो यो लोकेसनको थोर बहुत यस्तो छ भन्ने कुरा चाहिँ जानकारी गराउन कोसिस गर्छु। विभिन्न किसिमका सामाजिक सञ्जालहरुमा हामीले सार्वजनिक गरेका हाम्रा भिडियोहरु हेरेर कतिपय साथीहरुले चाहिँ तपाईहरुको यो लोकेसन चाहिँ सबै कम्पाउन्ड गरिएको होला फलामको जालीले, अनि त्यसैले पनि सुरक्षित भयो होला। नत्र त दिनरात 24 घण्टा यो घारीतिर कुखुराहरुले अंडा पारिरहेका हुन्छन्। कुखुराका बच्चाहरु पनि घारीतिर जंगलहरुतिर अब रातितिर पनि बसिरहेका हुन्छन्। खुल्ला नै देखिन्छ। कसरी सुरक्षित हुन्छ त भनेर भनिरहनु भएको हुन्छ। र कतिपयले चाहिँ फेरि आफ्नो भोटे कुकुरहरु प्रति आकर्षित गर्नको निमित्त बनाइएको पनि हुन सक्छ भनेर अलिकति जिज्ञासा पनि राखिरहनु भएको हुन्छ है। सर्वप्रथम सबैजनालाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने हामीले बनाएका भिडियोहरु चाहिँ हामीले नियतबस हामी प्रति कुनै पनि कुरामा कोही कसैलाई आकर्षित गराउनको निमित्त बनाइएको हुँदैन है। कहिल्यै पनि त्यो चाहिँ जानेर होस् या नजानेर होस्, सकेसम्म आफूले आफ्नो व्यावहारिक खोज अनुसन्धान र अनुभवको आधारमा जाने बुझेका कुराहरु हामीले जानकार स्वरूप दिइरहेका हुन्छौं अथवा सार्वजनिक गराइरहेका हुन्छौं। हामी चाहिँ कसरी हुन्छ भोटे कुकुरको विशेषता, भोटे कुकुरको आनी बानी, भोटे कुकुर पाल्दा के कस्तो फाइदाहरु हुन सक्छ भन्ने कुरा चाहिँ सत्य तथ्य कुराहरु के कसरी हुन्छ मान्छेमा चेतना जाओस् भनेर चेतना जोगाउन चाहिँ कोसिस गरिरहेका हुन्छौं है। हैन भने त भोटे कुकुर पाल्नकै लागि भनेर भिडियोमा दृश्य देखिरहनु भएको छ, राम्रोसँग निहाल्न सक्नुहुन्छ। यत्रो घना जंगलको बीचमा यो त्यति धेरै व्यवस्थित संरचनाहरु पनि छैन। सामान्य खाना बस्न मिल्ने संरचनाहरु छ। किनभने यो ठाउँ चाहिँ हामीलाई कतिको उपयुक्त हुन्छ भन्ने कुरा मा हामी चाहिँ परीक्षणकालीन अवस्थामा छौं। किनभने भोटे कुकुर भन्नाले उच्च पहाडबाट माथि हिमाली भेगहरुमा चाहिँ प्रकृतिले सुहाउँदो गरी बनाइएको हुन्छ, अथवा सकेसम्म समुद्री सतहदेखि जति धेरै उचाइमा भयो त्यति नै धेरै राम्रो हुने गरी भोटे कुकुरलाई चाहिँ प्रकृतिले वरदान दिएको हुन्छ, अथवा त्यही किसिमको चिसो हावा पानीमा सुहाउँदो तरिकाले बनाइएको हुन्छ। यहाँ चाहिँ त्यस्तो चिसो छैन। उच्च पहाड भन्दा पनि अलि तल निम्न पहाडको उचाइमै रहेको छ हाम्रो लोकेसन चाहिँ। अर्थात् तपाईहरुलाई सजिलो गरी बुझ्नको लागि समुद्री सतहदेखि हेर्ने हो भने हाम्रो फार्मको लोकेसन चाहिँ जम्मा 1200 मिटर उचाइमा मात्र रहेको छ। यो भनेको एकदम गर्मी नै हुन्छ है। तराई जति गर्मी चाहिँ हुँदैन, तर उच्च पहाडतिर जस्तो मज्जाको चिसो चाहिँ हुँदैन है। अहिले चाहिँ बर्खाको बेला हो, जताततै हरियो अनि वायुमण्डलतिर पनि कुइरो बादल देखिरहनु भएको छ। यो चाहिँ हाम्रो फार्म आउने बाटो। यो बाटो यताबाट यसरी हाम्रो फार्म आउन सकिन्छ। यहाँ चाहिँ डाँडा रहेको छ। यो डाँडाबाट उता गइसकेपछि हाम्रो फार्म आइपुग्नु भन्दा अगाडि एउटा गाउँ छ, अनि त्यो गाउँ हुँदै यो बाटो हुँदै हामी यसरी आउने हो। हेर्न सक्नुहुन्छ जताततै घना जंगल छ। कोही कसैले चाहिँ भिडियोमा त्यो माथिको डाँडामा दुईवटा घर देखिरहेको छ नि, त्यो घर देखेको कारणले पनि सुनसान होइन रहेछ, घर पनि रहेछ नि भनेर भनिरहनु भएको छ। करिब हाम्रो यो फार्मको लोकेसनबाट त्यो घर चाहिँ 1.5 किलोमिटरको दूरीमा रहेको छ सिधा नाप्यो भने, तर बाङ्गोटिङ्गो गरेर हिँड्दाखेरि त 3 किलोमिटर जति होला। त्यो घर भएकै कारणले सुनसान नहुने भन्ने कुरो हुँदैन, किनभने त्यो घर वहाँ त्यति टाढा छ र त्यो घर र यो हाम्रो फार्मको बीचमा पनि साना साना ठिकै खाले दुईवटा डाँडाहरु छ र 3वटा जति खोल्साहरु छ। बीचमा ठुलो घना जंगलहरु छ। त्यो गाउँ भएकै कारण, त्यो दुईवटा घर भएकै कारण यहाँ सुरक्षित हुने, सुनसान हुने भन्ने कुरो चाहिँ हुँदैन है। र मैले आज चाहिँ तपाईहरुलाई के जानकार गराउन खोजिरहेको छु भने हाम्रो यो एरिया चाहिँ सबै कम्पाउन्ड गरिएको होइन। यो बाटो हुँदै हामी जाँदाखेरि यो बाटो चाहिँ गोठालाहरु यो जंगलमा घाँस दाउरा
गोठाला जानको लागि गाउँलेहरू आउने बाटो हो यो चाहिँ। र यहाँबाट सिधै जाँदाखेरि चाहिँ यो सबै देखिएको जङ्गल जान सकिन्छ। र यो बाटोबाट मुनि यो जुन बाटो देखिरहनु भएको छ नि, उ त्यो बिजुलीको खम्बा भन्दा तल र उ त्यो हाम्रो मान्छेहरू बस्ने घरभन्दा माथि, त्योबाट मुनि सबै यो आँखाले देखिएको उ त्यो तलको हाम्रो कुकुरहरू बस्ने संरचना, त्योभन्दा तलसम्म यो आँखाले देखिएको जति सबै हाम्रो आफ्नो निजी जग्गा हो। कतिपयले चाहिँ जङ्गलमा गएर सार्वजनिक ठाउँमा कसरी बस्न मिल्छ र पनि भनिरहनु भएको थियो। यो चाहिँ सार्वजनिक ठाउँ होइन है, हाम्रो आफ्नो निजी जग्गा हो। यहाँ वरपर चाहिँ जति देखिरहनु भएको छ नि, ऊ त्यहाँ माथिदेखि अनि उतापट्टि खोला छ, त्यो खोलाबाट यता अनि यहाँबाट तलतिर यो देखिएको यिनीहरू सबै हाम्रो आफ्नै हो है। र कम्पाउन्ड होला, त्यसैले चाहिँ सेभ होला तपाईँहरूको लोकेसन, तपाईँहरूको एरिया, तपाईँहरूको फार्म भनेर भन्नुहुने साथीहरूलाई चाहिँ मैले बुझाउन खोजिरहेको छु। हाम्रो कम्पाउन्ड भनेको, हाम्रो यहाँ कम्पाउन्ड रहेको चाहिँ जुन देखिरहनु भएको छ नि, यहाँ तल चाहिँ करिब 2 रोपनी जति कम्पाउन्ड गरिएको छ। तल जुन देखिरहनु भएको छ नि, त्यहाँ चाहिँ हाम्रो कुकुरहरू बस्छन्। हामीसँग माथि बस्ने यो एरियाको यो खुल्ला एरियाको सुरक्षाको निमित्त राखिएको 2वटा कुकुर अर्थात् लाभा र दोर्जे चाहिँ माथि बस्छन् कुखुराहरू हेर्नको लागि अनि हामीलाई सुरक्षा दिनको लागि, यो सिङ्गो क्षेत्रको सुरक्षा दिनको लागि। र तल जुन देखिरहनु भएको छ नि, तलको यो संरचनाहरू सामान्य जस्ताको टहराको संरचनाहरू, त्यो संरचना भएको ठाउँमा चाहिँ करिब 2 रोपनी जति हामीले चाहिँ कम्पाउन्ड गरिएको छ कुकुरहरू बस्नको लागि चाहिँ। त्यो 2 रोपनी भित्र एउटा ठुलो कम्पाउन्ड छ र त्यो ठुलो कम्पाउन्ड भित्र चाहिँ जम्मा 4वटा कम्पाउन्ड छ सानो सानो। त्यो 4वटा कम्पाउन्डमा चाहिँ छुट्टै छुट्टै कुकुरहरू बस्छन्। त्योभन्दा बाहेक चाहिँ सबै क्षेत्र खुल्ला हो है। त्यो कुरा चाहिँ मैले बुझाउन खोजिरहेको छु। जस्तै हेर्नुहोस् है त, अब यो मुख्य बाटो भयो, यो चाहिँ हाम्रो फार्ममा आइपुग्ने सडक भयो। यहाँबाट जाँदाखेरि ठ्याक्कै हाम्रो हामी बस्ने घरमा पुग्छौँ, कुनै पनि कम्पाउन्ड छैन। यो अब यहाँ हामी आफ्नो जग्गामा आइसक्यो, आफ्नो फार्मको एरियामा आइसक्यो। यो माथिको बाटो चाहिँ गोठालाहरू जङ्गलतिर गोठालो जाने, घाँस दाउरा पात पतिङ्गर गर्न जाने बाटो, यो बाटो चाहिँ अनि हाम्रो बाटो है। यहाँबाट भित्र चाहिँ यो 2 बाटो छ नि, यहाँ यता तलतिर आउने बाटो चाहिँ हाम्रो, माथि जाने बाटो चाहिँ अब सार्वजनिक बाटो यो चाहिँ है। यहाँबाट भित्र चाहिँ केही पनि छिर्दैन, मान्छेहरू पनि कोही पनि छिर्दैन, किनभने यो हाम्रो लोकेसन हो नि त, भोटे कुकुरको लोकेसन हो। अब यो यतातिर हाम्रो कुखुराहरू बिहान हामी उठ्नुभन्दा अगाडिदेखि नै चरिरहेका हुन्छन्। बिहान पनि यता चर्न आएर गइसकेका छन्। यो चाहिँ डल्लो खुर्सानी, यतातिर सबै खोस्री दिइसकेका छन्। बेलुकातिर कुखुराहरू यतातिर आएर पनि बसिराखेका हुन्छन्। हेर्नु होला, मैले अघि पहिलाको भिडियोहरू सुट गरेको चाहिँ त्यो माथि डाँडाबाट हो है। त्यहाँ माथि जुन डाँडा देखिरहनु भएको छ नि, त्यहाँबाट हो। अनि त्यहाँबाट तलतिर सबै हाम्रो एरिया। यो माथितिर चाहिँ यस्तो रहेको छ हाम्रो फार्मभन्दा माथितिरको लोकेसनमा चाहिँ यस्तो घना जङ्गल रहेको छ, हेर्न सक्नुहुन्छ है। अहिले चाहिँ बर्खाको बेला एकदमै घारी छ। सकेसम्म हामीले चाहिँ यो प्राय यहाँ चिलाउनेको बोटहरू हुन्छ है, यो रुखहरूलाई चाहिँ ठुलो बनाउनलाई कोसिस गरिराखेका छौँ। यो भुइँमा चाहिँ सफा गर्ने अनि रुखहरू चाहिँ हुर्किन दिने, शीतल मिल्छ भनेर हुर्किन दिने कोसिस गरिराखेका छौँ। अनि मैले हिजो बेलुका टिकटक र फेसबुकतिर हालेको थिएँ, रातितिर कुखुराहरू यहाँ बस्दो रहेछ, अरू बेलामा खोज्दाखेरि पनि नभेटाएको भनेर। ठ्याक्कै हिजो बेलुका लाभा र दोर्जे छोडिदिँदाखेरि चाहिँ लाभा र दोर्जे चाहिँ फुत्त यहाँबाट आएछ, यहाँबाट यता गएछ। अनि कुखुरा कराइरहेको थियो, डराएर यहाँनिर बस्दो रहेछ, गुँड बनाएर। बच्चा जन्मेदेखि यहीँनिर बस्ने। मैले राति हिजो बेलुका करिब 12 बजेर 6 मिनट जाँदाखेरि पत्ता लगाएको थिएँ यहाँ बस्दो रहेछ भनेर। टिकटक र फेसबुकमा भिडियो हेर्न पनि सक्नुहुन्छ है। कतै पनि कम्पाउन्ड छैन है।
हेर्न सक्नुहुन्छ। मुख्य सडकबाट अथवा बाहिरबाट म आइपुगेँ नि, कतै पनि कम्पाउन्ड गरिएको छैन। म घरमा आइपुगिसकेँ। दोर चाहिँ यहाँ बसिरहेछ, यसरी दोर चाहिँ यहाँ बसिरहेछ। यो चाहिँ लाभालाई बस्ने ठाउँ, यो चाहिँ लाभाको खाना खाने भाँडो, अनि यो चाहिँ किचन, यो चाहिँ मान्छे सुत्ने ठाउँ, अनि यो चाहिँ यता चाहिँ स्टोर रुम। र कतिपयले चाहिँ फेरि कुखुरालाई चाहिँ खोर बनाइदिनु न भनेर पनि भनिरहनु भएको थियो। सामान्यतया कुखुरा बस्न मिल्ने खोर त अब त्यति धेरै व्यवस्थित त छैन, तर एक तला दुई तला यहाँ कुखुराहरू चाहिँ टन्नै बस्न मिल्ने चाहिँ छ। तर पनि खुल्ला हो सधैँ यो। बस्न मन लाग्ने, भित्र बस्न मन लाग्नेहरू भित्र बस्छन्, भित्र बस्न मन नलाग्नेहरू बाहिर स्वतन्त्र तरिकाले कहाँ कहाँ कसरी बस्न मन लाग्छ आफै बस्छन्। र यो चाहिँ हाम्रो स्टोर है, त्यति धेरै व्यवस्थित छैन। किनभने परीक्षणकालीन अवस्थामा छौँ हामी। यो ठाउँमा हामी कतिको बस्न सकिन्छ भन्ने कुराको परीक्षण गरिरहेका छौँ हामी। यो चाहिँ चामलहरू, कनिकाहरू, यो चाहिँ अरू खतरा खुत्रुक सरसामानहरू, अनि यिनीहरू चाहिँ बच्चाहरू पाउँदाखेरि बच्चाहरूलाई ओछ्याइदिने कपडाहरू है यिनीहरू चाहिँ। अनि यो चाहिँ मान्छे सुत्ने रुम। यहाँ चाहिँ करिब 6 जना जति नर्मली सुत्न मिल्छ। बेड एउटा सामान्य बेड छ। यो चाहिँ मान्छे सुत्ने ठाउँ हेर्न सक्नुहुन्छ है। अब परीक्षाधीन अवस्थामा छौँ हामी, त्यति धेरै व्यवस्थित छैन। अनि यो चाहिँ सामान्य किचन, एप्पल साइडरको बोतलहरू, खाली बोतलहरू, यो चाहिँ टमाटो, अनि यो चाहिँ हाम्रो कुखुराहरूले पारेको लोकल अन्डा है, लोकल अन्डाहरू यो चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ खाजा खाने चिजहरू, यिनीहरू चाहिँ ड्राई फ्रुटहरू। यो चाहिँ टमाटोको अचार, यो चाहिँ लप्सीको अचार, अनि यो चाहिँ ज्वानो, अनि यिनीहरू चाहिँ अचार खाने चिजहरू के हो यो यिनीहरू चाहिँ। अनि यो मस्यौरा भइहाल्यो, सोयाबिन, यो चाहिँ अब यिनीहरू, यो ओखर खाजा खाने चिज, यो तरकारी खाने चिज, यो खाजा खाने चिज, बदाम, यो पास्ता, अनि यो चाहिँ ढेँडो खाने पिठो है। यो चाहिँ कोदो, मकै र के भन्छ गहुँको पिठो मिसिएको, तीन थरीको पिठो मिसिएको यो ढेँडो खाने पिठो। यो चाहिँ यिनीहरू चाहिँ अब अचार, तरकारी, खाजा साजा। हामीले चाहिँ झुट कुरा गर्नुपर्ने आवश्यकता नै छैन। अब यो जमाना नै यस्तो छ हैन, झुट होला जस्तो सोच्ने जमाना छ। हामीले यही नै हो, यस्तै नै हो हामीले जानकार गराउन चाहेको। तपाईहरुले जिज्ञासा स्वरूप हामीलाई व्यक्त गर्नुभएको हाम्रो एरियाको कुन चाहिँ चीजसँग सम्बन्धित के कुराको भिडियो चाहिँ हेर्न मन लाग्छ तपाईहरुलाई प्रतिक्रिया चाहिँ दिनु होला। हामी तपाईको जिज्ञासालाई मध्यनजर गरेर त्यही अनुसारको भिडियो बनाउने छौं है।
आजलाई चाहिँ त्यति धेरै लामो नगरौँ होला। एकचोटि म तल देखाउँछु है त। अब यहाँबाट सिधै तल गएर तल कम्पाउन्ड चाहिँ देखाउँछु है। यहाँबाट यो एरियाहरू सबै खुल्ला एरिया हो है। यो चाहिँ तल कुकुरहरू बस्ने कम्पाउन्डमा जाने बाटो। बीचमा कतै कम्पाउन्ड छैन है। कम्पाउन्ड भनेको चाहिँ हाम्रो यो एरिया हो, यो तलको यो एरिया हो। यहाँ चाहिँ कम्पाउन्ड छ, 2 रोपनी जति कम्पाउन्ड छ यहाँ चाहिँ। यो कम्पाउन्डमा चाहिँ सिधै पर्ने घाम पानीबाट जोगाउनको लागि यिनीहरूलाई जस्ताको साधारण छानो है, सिधै घाम पानीबाट जोगिनको लागि चाहिँ यिनीहरू त्यसरी बस्छन्। जस्तै आज राति पानी परेको थियो, पानी पर्दाखेरि चाहिँ यिनीहरू यसरी पानीले नभिज्ने गरी बस्छन्। त्यहाँ बसिरहेका छन् कुकुरहरू। यो कम्पाउन्डको चाहिँ है, यो कम्पाउन्ड भन्दा बाहेक अर्को 4वटा कम्पाउन्ड छ यही कम्पाउन्डभित्र। उता पछाडि छ, उता पछाडि छ कोही, अनि कोही तलतिर छ। अनि यिनीहरू चाहिँ एकदमै शीतल हुँदाखेरि चाहिँ यो बाहिरको एरियातिर आउँछन्। अब एकदमै गर्मी हुँदाखेरि उता पछाडितिर रुखमुनितिर जान्छन्, त्यो जस्तामुनि बस्छन् है। अनि यहाँ बाहिर खेल्न आउन मन लाग्दाखेरि खेल्न आउँछन्। यो कम्पाउन्ड एकदमै ठुलो छ, यिनीहरूलाई खाना, खेल्न, बस्न, उफ्रिन जे गर्न पनि पुग्छ यहाँ। यस्तै साधारण जस्ताले छानो बनाएको छाप्रो चाहिँ यो भित्र 5-6 वटा छन् है, सबै ठुला ठुला छन्। बिस्तारै यो कम्पाउन्ड भित्रको रुखहरू पनि ठुला ठुला हुँदैछन्। तलको बच्चाहरू चाहिँ खानेकुरा ल्याइदिया होला भनेर कराइरहेछन् है। यही हो हाम्रो लोकेसनको संरचना। यहाँबाट मास्तिर हेर्दाखेरि यस्तो देखिन्छ। हाम्रो फार्म आउने बाटो चाहिँ यो डाँडाबाट हो है, यो डाँडै यस्तरी आउने हो। मैले अघि नै पनि देखाइहालेँ, यस्तरी आउने हो। यतातिर यस्तो घना जङ्गल रहेको छ। यिनीहरूलाई पानी खाने भाँडो पनि राखिदिएका हुन्छौँ। जतिखेर पानी खान मन लागे पनि कहिल्यै पानी अटुट नहोस् भनेर भाँडामा जहिले पनि पानी हुन्छ है। अब यो कम्पाउन्डमा चाहिँ 7-8 वटा कुकुरहरू छन्। तलको कम्पाउन्डमा छ 5 वटा 6 वटा, अनि उता 3 वटा छ, यहाँ तल 2 वटा छ, माथि 2 वटा छ। यति चाहिँ हाम्रो कम्पाउन्ड। यति चाहिँ यो कुकुरहरू चाहिँ बाहिर जाँदैनन्। अब आवश्यकता पर्यो भने हामी बाहिर निकालेर लैजान्छौँ, तर यिनीहरू बस्ने चाहिँ भित्र नै। हन्ना ओए, हन्ना ओए, हन्ना हन्ना, डोलमा नजिस्का ओए, परी परी तल पख, परी पख, तल पख। त्यो परी र डोलमाले चाहिँ हन्नालाई जिस्काएर दिमाग